should be, should have, should do, should be done, should have been done, should have had. यिनीहरूको अर्थ के हो र कहाँ अनि कसरी प्रयोग गर्ने? आउनुहोस् उदाहरण सहित अभ्यास गर्दै सजिलोसँग छर्लङ्ग हुने गरी सिकौं। भिडियो अन्त्यसम्म हेर्नुहोस् र यो शुडलाई सधैँको लागि आफ्नो वशमा ल्याउनुहोस्। तपाईं हेरिरहनु भएको छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानल। यो हो तपाईको अंग्रेजी सिक्ने ठाउँ। You're watching हाम्रो इंग्लिश गुरु YouTube channel. This is your place to learn English. यो च्यानलमा आएर दैनिक कम से कम एउटा भिडियो हेर्नुहोस् र अंग्रेजीलाई आफ्नो वशमा ल्याउनुहोस्। should को अर्थ हो पर्छ र यो एक्लै प्रयोग हुँदैन, यो अरु शब्दहरूसँग मिलेर प्रयोग हुन्छ। जस्तै should be, should be को अर्थ हो हुनुपर्छ। उदाहरण हेरौं। We should be courageous. हामी साहसी हुनुपर्छ। We should be courageous. Courageous भनेको साहसी। यो एउटा विशेषण हो। It's an adjective. We should be courageous. कुनै व्यक्ति वा वस्तुको वर्णन गर्ने शब्दलाई भनिन्छ adjective अथवा विशेषण र should be पछि प्राय adjective प्रयोग हुन्छ। You should be strong. तिमी बलियो हुनुपर्छ अथवा तिमी बलियो बन्नुपर्छ। You should be strong. Strong भनेको बलियो, यो पनि एउटा विशेषण हो, adjective हो। You should be strong. You should be ashamed of yourself. तिमीलाई लाज लाग्नुपर्ने हो अथवा शरम हुनुपर्ने हो। You should be ashamed of yourself. Ashamed भनेको लज्जित अथवा लाज वा शरम भएको अवस्था। यो पनि एउटा adjective अथवा विशेषण हो। You should be ashamed of yourself. हामीले अहिलेसम्म के बुझ्यौं? should be भनेको हुनुपर्छ र यसको लगत्तै पछि प्राय विशेषण प्रयोग हुन्छ। अब यो हेर्नुहोस्। He should be at home now. ऊ अहिले घरमा हुनुपर्छ। He should be at home now. ऊ कहाँ हुनुपर्छ? घरमा, at home. यहाँ at को अर्थ मा हुन्छ, कहाँ? घरमा। र बुझ्नुपर्ने कुरा के हो भने should be पछि preposition अथवा prepositional phrase पनि आउँदो रहेछ। He should be at home now. अर्को पनि उदाहरण हेरौं। You should be with your family. तिमी आफ्नो परिवारसँग हुनुपर्छ अथवा हुनुपर्ने हो। You should be with your family. With भनेको सँग, यो एउटा preposition हो। With your family यो एउटा prepositional phrase हो। अहिलेलाई तपाईले यति बुझे पुग्छ। should be भनेको हुनुपर्छ र should be पछि कुन शब्द राख्ने भनेर अलमलमा पर्नुभयो भने कुनै पनि adjective राख्दिनुस् या त कुनै preposition सहित अरु शब्दहरूको प्रयोग गर्नुस्। You should be with your family. र अब should be भनेको हुनुपर्छ, यो त तपाईले जानिहाल्नुभयो। र यसको नेगेटिभ shouldn't be को अर्थ चाहिँ के हुन्छ होला? should be भनेको हुनुपर्छ, त्यसैले यसको नेगेटिभ हुनु पर्दैन होला भन्ने लाग्ला तपाईलाई। should be हुनुपर्छ, shouldn't be हुनु पर्दैन, होइन त? होइन। shouldn't be को अर्थ हुनु पर्दैन हुँदैन। shouldn't be को अर्थ हो हुनु हुँदैन। उदाहरण हेरौं। You shouldn't be late. तिमी ढिलो हुनुहुन्न अथवा तिमी ढिलो हुनु हुँदैन। You shouldn't be late. यसको अर्थ हो तिमीले ढिलो नगर्नु, चाँडो गर्नु। तिमीले ढिलो गर्नु भनेको गल्ती गर्नु हो। You shouldn't be late. You shouldn't be in this place at this hour. तिमी यो समयमा यो ठाउँमा हुनुहुन्न। यसको तात्पर्य हो तिमी गलत समयमा गलत ठाउँमा छौ। You shouldn't be in this place at this hour. तिमी यो समयमा अर्कै ठाउँमा हुनुपर्छ। तिमी यो समयमा यो ठाउँमा हुनुहुन्न। कुरो बुझ्नुभयो? shouldn't be भनेको
हुनु हुँदैन र हुनु पर्दैन भन्ने शब्द अर्कै छ। यी यहाँ हेर्नुस्, shouldn't be भनेको हुनु हुँदैन र needn't be भनेको हुनु पर्दैन। उदाहरण हेर्नुस्, यी दुईको फरक तपाईलाई छर्लङ्ग हुनेछ। You needn't be rich in order to be happy. सुखी हुनलाई धनी हुनु पर्दैन। You needn't be rich in order to be happy. के सुखी हुनलाई धनी हुनु पर्छ? पर्दैन। धनी नभए पनि सुखी भइन्छ। You needn't be rich in order to be happy. Needn't को अर्थ हो हुनु पर्दैन। अब यही वाक्यलाई shouldn't प्रयोग गरेर हेरौं त के हुन्छ? You shouldn't be rich in order to be happy. यसको अर्थ हो सुखी हुनलाई धनी हुनु हुँदैन। धनी भयो भने सुखी हुन्नौ। फरक स्पष्ट भयो? shouldn't be भनेको हुनु हुँदैन र needn't be भनेको हुनु पर्दैन। र तपाईले यो पनि बुझ्न जरुरी छ, shouldn't भनेको should not को छोटो रूप हो। प्राय बोलचालमा हामी shouldn't भन्छौं, should not भन्दैनौं। बोलचालमा छोटो रूप प्रयोग गरिन्छ, तर औपचारिक लेखाइमा चाहिँ should not अथवा लामो रूप नै लेख्नुपर्छ। र बोलचालको भाषामा shouldn't प्रयोग भएको हुनाले यसको उच्चारणमा पनि ध्यान दिनुस्। यसको गलत उच्चारण हो shouldn't। त्यसरी डलाई लामो उच्चारण गर्नुहुन्न, डको छोटो उच्चारण गर्नुपर्छ। यसरी shouldn't, अलिकति मात्र ड भन्ने shouldn't। अझ यो डलाई भन्दैन भने पनि हुन्छ, shouldn't भन्नुस् त shouldn't। हामीले अहिलेसम्म should be र shouldn't be को प्रयोग सिक्यौं। अब हेरौं should do अथवा should सँग V1 को प्रयोग। should do भनेको गर्नुपर्छ अथवा गरेको राम्रो। should eat भनेको खानुपर्छ अथवा खाएको राम्रो इत्यादि। You should eat something, तिमीले केही खानुपर्छ अथवा तिमीले केही खाएको राम्रो। You should eat something। तपाईले आफ्नो बिरामी साथीलाई भन्न सक्नुहुन्छ, You become very weak, you should eat something। तिमी धेरै कमजोर भएका छौ, तिमीले केही खानुपर्छ अथवा तिमीले केही खाएको राम्रो। You become very weak, you should eat something। You should consult a doctor, तिमीले डाक्टरको परामर्श लिनुपर्छ अथवा डाक्टरको परामर्श लिएको राम्रो। You should consult a doctor। You should visit Nepal once in a lifetime। तपाईहरूले जीवनकालमा एकचोटि नेपाल भ्रमण गर्नुपर्छ अथवा गरेको राम्रो। You should visit Nepal once in a lifetime। यसरी अर्थी, उपदेश, सल्लाह दिन हामी should को प्रयोग गर्छौं। यहाँ you should visit भनेको भ्रमण गर्नुपर्छ अथवा गरेको राम्रो। यो एउटा सल्लाह दिएको हो। You should visit Nepal once in a lifetime। र यहाँ should को सट्टामा must प्रयोग गर्नुभयो भने भिजिट गर्नै पर्छ अथवा भ्रमण गर्नै पर्छ भन्ने बुझिन्छ। र यहाँ should अथवा must को सट्टामा have to लगायो भने के हुन्छ? यसको अर्थ के बन्छ? यस विषयलाई समेटिएको अर्कै भिडियो छ यो हाम्रो इंग्लिश गुरु च्यानलमा। मैले तल कमेन्टमा लिंक दिएको छु, हेर्नुहोला। र should do को अर्थ गर्नुपर्छ अथवा गरेको राम्रो हो भने यसको नेगेटिभ shouldn't do को अर्थ हुन्छ गर्नुहुन्न, नगरेको राम्रो। उदाहरण वाक्यहरू हेरौं। You shouldn't steal, तिमीले चोर्नुहुन्न। You shouldn't steal। You shouldn't make noise when others are studying, अरूले पढिरहेको अथवा अध्ययन गरिरहेको बेला तिमीले हल्ला गर्नुहुन्न। You shouldn't make noise when others are studying। अब यी दुई वाक्यको भिन्नता के होला? You shouldn't come here र You needn't come here। पहिलो वाक्यको अर्थ हो तिमी यहाँ आउनुहुन्न। तिमी यहाँ आउनु भनेको गलत काम गर्नु हो। तिमी यहाँ आउनुहुन्न। You needn't come, तिमी यहाँ आउनु पर्दैन। अर्थात् तिमी यहाँ आउन आवश्यक छैन। यदि आउँछौ भने ठिकै छ, तर आवश्यक चाहिँ छैन।
shouldn't को अर्थ हो हुन्न र needn't को अर्थ हो पर्दैन। हामीले अहिलेसम्म should be र should do को बारेमा सिक्यौं। अब यो हेरौं should be done। यसको अर्थ हो गरेको वा गरिएको हुनुपर्छ। It should be done। यो गरेको हुनुपर्छ अथवा यो गरिएको हुनुपर्छ। It should be done। खासमा यो should be done भनेको should do को passive voice हो। यही वाक्यलाई एक्टिभ भोइसमा भन्नु पर्यो भने You should do it। तिमीले यो गर्नुपर्छ। You should do it। र passive voiceमा It should be done। यो गरिनुपर्छ अथवा यो गरिएको हुनुपर्छ। It should be done। एक्टिभ र प्यासिभ भोइस सम्बन्धी अर्कै भिडियो आउँदैछ, प्रतीक्षा गर्नुहोला। अहिलेलाई यति मात्र बुझ्नुहोस् कि प्यासिभ भोइस बनाउँदा V3 अथवा वर्बको थर्ड फर्मको प्रयोग हुन्छ। It should be done on time। यो समयमै गरिएको हुनुपर्छ। It should be done on time। यही कुरोलाई तपाईले एक्टिभ भोइसमा भन्ने हो भने You should do it on time भन्नुहुन्थ्यो। You should do it on time। एक्टिभ भोइसमा should do अथवा गर्नुपर्छ। प्यासिभ भोइसमा should be done अथवा गरिनुपर्छ। फरक यति हो। The children should be sent home। बच्चाहरूलाई घर पठाइनुपर्छ। The children should be sent home। They should be treated equally। उनीहरूलाई बराबरको व्यवहार गरिनुपर्छ। They should be treated equally। Kids shouldn't be given mobile phones। बच्चाहरूलाई मोबाइल फोन दिइनु हुँदैन। Kids shouldn't be given mobile phones। यो शब्दलाई ब्रिटिशहरूले मोबाइल भन्छन् र अमेरिकनहरूले मोबाइल। ब्रिटिश मोबाइल, अमेरिकन मोबाइल। तपाई हामीले जुन भने पनि हुन्छ। हामीले अहिलेसम्म should को तीनवटा स्ट्रक्चर हेर्यौं, should be, should do र should be done। हुनुपर्छ, गर्नुपर्छ र गरेको हुनुपर्छ। अब यो हेर्नुस्, should have। यसको अर्थ हो सँग हुनुपर्छ अथवा तिम्रो, मेरो इत्यादि हुनुपर्छ। यसलाई वाक्यबाट बुझौं। You should have a job। तिमीसँग एउटा नोकरी वा जागिर हुनुपर्छ अथवा तिम्रो एउटा नोकरी वा जागिर हुनुपर्छ। You should have a job। तिमीसँग के हुनुपर्छ? What should you have? You should have a job। तिमीसँग एउटा नोकरी हुनुपर्छ। Job भनेको noun र a job भनेको noun phrase र should have को पछाडि यसरी noun वा noun phrase को प्रयोग हुन्छ। You should have a job। You should have a car now। अब तिमीसँग एउटा कार हुनुपर्छ। You should have a car now। We should all have a nice home। हामी सबैसँग एउटा राम्रो घर हुनुपर्छ। We should all have a nice home। We should all have a nice home and a loving family। हामी सबैसँग अथवा हामी सबैको एउटा राम्रो घर र स्नेही परिवार हुनुपर्छ। We should all have a nice home and a loving family। A leader should have courage and compassion। एक नेतासँग साहस र करुणा हुनुपर्छ। A leader should have courage and compassion। should have को नेगेटिभ हो shouldn't have र यसको अर्थ हो कोहीसँग वा कसैको हुनु हुँदैन। You shouldn't have ego। तिमीसँग अहम्भाव अथवा अहंकार हुनु हुँदैन। You shouldn't have ego। We shouldn't have bad feelings towards each other। हामीसँग एकअर्काप्रति नराम्रो भावना हुनु हुँदैन। We shouldn't have bad feelings towards each other। हामीले अहिले भर्खरै हेर्यौं should have पछि noun अथवा noun phrase आयो भने त्यसको अर्थ हुन्छ सँग अथवा को हुनुपर्छ। जस्तै मसँग कार हुनुपर्छ अथवा मेरो कार हुनुपर्छ
इत्यादि। र should have पछि नाउन मात्र आउँछ भन्ने छैन, should have पछि verb पनि आउँछ। यहाँ हेर्नुस्, should have done, should have पछि कुन verb आयो? done अथवा V3 verb को third form, अझ भनौं past participle form। यस्ता verb का विभिन्न फर्महरूको बारेमा हामीले केही अघिल्ला भिडियोहरूमा सिकिसकेका छौं। यदि हेर्न छुटाउनु भएको छ भने हेर्नुहोला, मैले तल कमेन्टमा लिंक दिएको छु। र should have done को अर्थ हो गर्नु पर्थ्यो अथवा गरेको भए हुन्थ्यो। यो विगतको बारेमा कुरा गर्दा प्रयोग हुन्छ। विगतमा यस्तो गर्नु पर्थ्यो तर गरिएन भनेर भन्दा प्रयोग हुन्छ। I should have done that work, मैले त्यो काम गर्नु पर्थ्यो। I should have done that work, यसको तात्पर्य हो मैले त्यो काम गरिन र त्यसको मलाई खेद छ। I should have done that work, You should have called me, तिमीले मलाई बोलाउनु पर्थ्यो अथवा तिमीले मलाई बोलाएको भए हुन्थ्यो। You should have called me, They should have asked for help, उनीहरूले सहयोग माग्नु पर्थ्यो अथवा मागेको भए हुन्थ्यो। They should have asked for help, याद राख्नुहोस् है, यो विगतको कुरो भइरहेको छ। उनीहरूले सहयोग माग्नु पर्थ्यो तर मागेनन्, उनीहरूले गल्ती गरे भन्ने कुरो हो यो। They should have asked for help, should have done को नेगेटिभ हो shouldn't have done। should have done को अर्थ हो गर्नु पर्थ्यो अथवा गरेको भए हुन्थ्यो र shouldn't have done को अर्थ हुन्छ गर्नु हुँदैन थियो अथवा नगरेको भए हुन्थ्यो। You shouldn't have gone there alone, तिमी एक्लै त्यहाँ जानुहुन्न थियो। You shouldn't have gone there alone, I shouldn't have called you yesterday, मैले हिजो तिमीलाई बोलाउनु हुँदैन थियो अथवा नबोलाएको भए हुन्थ्यो। मैले बोलाए, गल्ती गरे। I shouldn't have called you yesterday, यसरी विगतमा भएको गल्तीको बारेमा कुरा गर्दा हामी should have र shouldn't have सँग अर्को verb को V3 अथवा third form प्रयोग गरेर बोल्छौं। should have, could have र would have को बेग्लै भिडियो पनि छ, हेर्नु भएको छैन भने हेर्नुहोला, मैले तल कमेन्टमा लिंक दिएको छु। अब यो हेर्नुस्, should have been, यसको अर्थ हो हुनु पर्थ्यो अथवा भएको भए हुन्थ्यो। should be भनेको हुनु पर्छ र should have been भनेको हुनु पर्थ्यो अथवा भएको भए हुन्थ्यो। should be ले अहिले वा भविष्यमा हुनु पर्छ भन्छ र should have been ले विगतमा भएको भए हुन्थ्यो अथवा हुनु पर्थ्यो भन्छ। दुवैले भन्न खोजेको उही हो, मात्र समय अथवा कालको फरक हो। यी दुवैलाई सँगसँगै राखेका उदाहरण वाक्यहरू हेरौं। You should be courageous, तिमी साहसी हुनुपर्छ। You should have been courageous, तिमी साहसी हुनु पर्थ्यो। You should be courageous, You should have been courageous, You should be there now, तिमी अहिले त्यहाँ हुनुपर्छ। You should have been there yesterday, तिमी हिजो त्यहाँ हुनु पर्थ्यो। You should be there now, You should have been there yesterday, You should be with your dad in the hospital now, तिमी अहिले अस्पतालमा आफ्नो बुवासँग हुनुपर्छ, अर्थात् तिमी अहिले किन यहाँ छौ, तिमी त त्यहाँ हुनुपर्छ, जाऊ। You should have been with your dad in the hospital last night, हिजो राति तिमी आफ्नो बुवासँग अस्पतालमा हुनुपर्थ्यो, अर्थात् तिमी त्यहाँ आफ्नो बुवासँग थिएनौ, गल्ती गर्यौ, हिजो राति तिमी त्यहाँ नगएर भूल गर्यौ। You should be with your dad in the hospital now, You should have been with your dad in the hospital last night. Should be र should have been को अर्थ त बुझिहाल्नुभयो। अब फेरि यहाँ हेर्नुस्, should have been सँग V3 को प्रयोग। अघि भर्खरै हामीले should have been सँग अरू शब्दहरूको प्रयोग गर्यौं, verb को प्रयोग गरेनौं। should have been सँग verb को प्रयोग पनि हुन्छ र त्यो verb
V3 अथवा past participle फर्ममा हुन्छ। जस्तै should have been done, गरेको अथवा गरिएको हुनु पर्थ्यो, भएको हुनु पर्थ्यो। यो पनि एउटा passive structure हो। यहाँ हेर्नुस् त active र passive दुवै। Active मा should have done र passive मा should have been done। should have done को अर्थ हुन्छ गर्नु पर्थ्यो अथवा गरेको भए हुन्थ्यो र should have been done को अर्थ हुन्छ गरेको वा गरिएको हुनु पर्थ्यो अथवा भएको हुनु पर्थ्यो। वास्तवमा एक्टिभ र प्यासिभ को अर्थ उही हो, टेन्स पनि उही हुन्छ र अर्थ पनि उही हुन्छ, मात्र भन्ने वा लेख्ने तरिका मात्र भिन्न हुन्छ। यो कुरा हामी अझ विस्तृतसँग एक्टिभ र प्यासिभको भिडियोमै बुझ्नेछौँ। अहिलेलाई हामी should have been मै केन्द्रित हुन्छौँ। तपाईको सजिलोको लागि should have been प्रयोग भएका एक्टिभ र प्यासिभ भोइस सँगै राखेर हामी अभ्यास गर्छौँ। You should have done it। तिमीले त्यो गर्नु पर्थ्यो। You should have done it। It should have been done। त्यो गरिनु पर्थ्यो अथवा गरिएको हुनु पर्थ्यो। It should have been done। You should have asked them। तिमीले उनीहरूलाई सोध्नु पर्थ्यो। You should have asked them। They should have been asked। उनीहरूलाई सोधिनु पर्थ्यो अथवा उनीहरूलाई सोधिएको हुनु पर्थ्यो। They should have been asked। हामीले यो प्यासिभ स्ट्रक्चर नेपालीमा त्यति प्रयोग गर्दैनौं, त्यसैले तपाईलाई सुन्दा अप्ठ्यारो लाग्यो होला, तर अंग्रेजीमा चाहिँ यो धेरै प्रयोग हुने स्ट्रक्चर हो। should have been V3 गरेको अथवा गरिएको हुनु पर्थ्यो। मैले अघि भने चाहिँ यसलाई हामी एक्टिभ प्यासिभकै भिडियोमा अझ विस्तृतसँग सिक्नेछौँ। र अन्तिममा should have had। छिट्टो भन्नुपर्दा should have had। यो आजको पाठको सबैभन्दा सजिलो भाग हो। वाक्यमा हेरौं, छर्लङ्ग हुनेछ। I should have had a car। मेरो एउटा कार हुनु पर्थ्यो। I should have had a car। हिजो म एक ठाउँमा सार्वजनिक यातायातबाट गएँ, निकै सकस भयो र मलाई लाग्यो मसँग एउटा कार हुनु पर्थ्यो। I should have had a car। यहाँ had को अर्थ हो got, get, got, got। get को V3 लाई ब्रिटिशले got नै भन्छन् र अमेरिकनले भन्छन् gotten। यसको अर्थ हो आफूसँग हुनु। अब यो वाक्य हेर्नुस्। I should have had my lunch। मैले खाना खाएको हुनु पर्थ्यो। I should have had my lunch। मैले खाना बिर्सेँ या भ्याइन, तर मैले खाएको हुनु पर्थ्यो। नखाएको भएर दुःख पाएँ। मैले काममा जानुभन्दा अघि खाना खाएको हुनु पर्थ्यो। I should have had my lunch। यहाँ had को अर्थ हो eaten अथवा खाएको। eat, ate, eaten। यो eat को V3 अथवा past participle form हो। यही वाक्यलाई तपाईले I should have eaten my lunch पनि भन्न मिल्छ। I should have eaten my lunch before going to work। मैले काममा जानुभन्दा अघि खाना खाएको हुनु पर्थ्यो। I should have eaten my lunch before going to work। यसलाई अर्को वाक्यमा पनि हेरौं। Would you like to have lunch with us? कसैले सोध्छ, के तपाई हामीसँग खाना खान चाहनुहुन्छ? Would you like to have lunch with us? र तपाई उत्तर दिनुहुन्छ, No thanks, I've already had my lunch। नाइ धन्यवाद, मैले अघि नै खाना खाइसकेँ। No thanks, I've already had my lunch। You should have had some money in the bank। तिमीसँग बैंकमा केही पैसा हुनु पर्थ्यो। You should have had some money in the bank। यदि तपाईले I have some money भन्नुभयो भने मसँग अलिकति पैसा छ भन्ने बुझिन्छ। have को अर्थ त्यहाँ छ अथवा हुनु हुन्छ। त्यही have को V3 अथवा past participle form had बन्छ, जुन यहाँ प्रयोग भएको छ। You should have had some money in the bank। You should have had some money in the bank before applying for the loan। ऋणको लागि आवेदन दिनुभन्दा पहिले तिमीसँग बैंकमा केही पैसा हुनु पर्थ्यो। You should have had some money in the bank before applying for the loan। र यो च्यानललाई सब्स्क्राइब नगर्नेहरूलाई म भन्छु, तपाईले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गरिसक्नु पर्थ्यो। You should have subscribed to this channel by now।
If you haven't done so already, please do it now. यदि तपाईले त्यसो गर्नुभएको छैन भने अहिले गर्नुहोस्. Take care. Have a good day.